नमस्ते। आज मैले आफ्नो श्रृङ्खलामा अलिकति फरक सन्दर्भ जस्तो देशभित्र वा बाहिर जो घटनाहरू घटिरहेका छन् त्योभन्दा अलिकति बाहिर गइकन मैले जुन ढङ्गले विषयवस्तुहरू राख्ने कोसिस गर्छु त्यसको कारण के हो, म त्यो विषयमा अलिकति आफ्नो कुरा राख्न चाहिरहेको छु। जस्तो मैले अक्सरतया मेरो आफ्नै यो युट्युब च्यानलमा अन्तर्राष्ट्रिय घटनाहरूलाई मैले बढी उठाउने गरेको छु र धेरै मित्रहरूले मलाई सोध्नुहुन्छ हैन, यो अन्तर्राष्ट्रिय घटनाहरूमा बढी केन्द्रित हुनुको कारण के हो हैन, यस्तो प्रश्नहरू म कहाँ आएको छ र कतिपयले के सोध्नुहुन्छ भन्छ भने र रुचि पनि छ, सोधेको मात्र हैन, मेरो भिडियोहरू पनि हेर्छु। मैले देशभित्रका कुराहरू जति उठाउँछु त्योभन्दा धेरै ठुलो सङ्ख्यामा बाहिरका घटनाहरू हेर्ने हैन अथवा सुन्ने व्यक्तिहरू मैले धेरै पाएको छु। त्यसप्रति रुचि पनि एकदमै बढेको छ। मैले यो केही कारणबाट उठाइरहेको छु। जस्तो बाहिरका घटनाहरूलाई एउटा मैले बढी उठाउँछु, नम्बर 1। दोस्रो मैले के गर्छु भन्छ भने नेपालमा घटेका घटनाहरूको चर्चा गर्नु पर्यो, त्यसको विश्लेषण गर्नु पर्यो भने मैले प्रत्येक घटनाको त्यसको नाभि, त्यसको सम्पर्क वा सम्बन्ध अन्तर्राष्ट्रिय घटनासँग छ र नेपालमा घट्ने घटनाहरू यहाँका विशुद्ध आन्तरिक उत्पत्ति हुँदैनन्, यो एउटा भ्रम हो भन्ने कुराहरूले मैले बारम्बार भन्दै आएको छु हैन। मैले दुईटा सार त, एउटा चाहिँ बाहिरका घटनाहरू बढी किन उठाउँछु र तिनी नेपालभित्रका घटना उठाउँदा नेपालभित्रका कुनै पनि घटनालाई मैले अन्तर्राष्ट्रिय परिवेश, अन्तर्राष्ट्रिय ध्रुवीकरणसँग किन जोड्छु हैन। यो पाटोलाई धेरै मित्रहरूले नबुझेको पनि हुनसक्छ, नबुझेर सोधेको पनि हुनसक्छ, तर हामीले बुझ्ने पनि पाटो हो भन्ने लाग्छ मलाई। मैले यसो किन गर्छु भन्छ भने मैले बारम्बार सामान्यतः मैले के भन्दै आएको छु भने नेपाल एउटा चाहिँ नवौपनिवेशिक राज्य हो हैन, नवौपनिवेशिक अवस्थामा छ। सुगौली सन्धिबाट सुरु भएको जो गुलामी, राज्यको गुलामी हैन, सुगौली सन्धिबाट भएको जो गुलामी हो त्यो गुलामी 12 बुँदे समझदारीसम्म आउँदा आफ्नो उत्कर्षमा पुगेको छ। मैले पहिले भनेको हो यो, र उत्कर्षमा पुगेको मात्रै होइन कि दरबार हत्याकाण्ड गराएर हैन, यहाँका अपराधीहरू मार्फत दरबार हत्याकाण्ड गराएर विदेशी शक्तिहरूले राज्यको जो पावर सेन्टर, शक्ति केन्द्रलाई ढाले समाप्त पारे। त्यो शक्ति केन्द्र 12 बुँदे समझदारीमा लगेर आफ्नो हातमा खोसिसकेका छन्। त्यसकारणले 12 बुँदे समझदारी यता यो देश विदेशीले चलाएको देश हो, यो राज्य प्रणाली विदेशीले चलाएको राज्य प्रणाली हो। यहाँका जो मान्छे हामी सत्तामा देख्छौँ नि, यिनी जागिर खान पठाइएका मान्छे बाहेक केही पनि होइनन्, यिनको हातमा केही पनि छैन, एक कौडीको काम यिनले चाहिँ गर्न सक्ने अवस्था छैन हैन। हामी यो ठाउँमा छौँ। पहिलो कुरो त देश नवऔपनिवेशिक अवस्थामा हुँदै एउटा सिधा देखिने खालको एउटा दासताको बिन्दुमा आइपुगेको छ हैन। जस्तो अहिलेका बिन्दुसम्म आउँदाखेरि तपाईँ हेर्नु सरसर्ती, मैले अलिकति छोटकरी मात्रै उठाएको छु, कहिले विस्तृत रूपमा जाउँला। नेपाल झन्डै यिनले बेचिसकेका छन्, कुनै पनि क्षेत्रमा बाँकी छैन हैन। जस्तो नम्बर 1 एउटा घटना मैले भनौँ, नेपालका जति कर्मचारी छन्, जति अफिस छन्, यिनी सबै अफिसका सरकारी अफिस मातहतका कार्यालय के अरे अफिसहरू छन्, तिनका सबै बैंक खाता एभरेस्ट बैंक भन्ने एउटा इन्डियन बैंकमा खोलिन्छ। एभरेस्ट बैंक भन्छन् नेपालमा, त्यो इन्डियन बैंक हो। यसको अर्थ के हो भन्छ भने नेपालको सम्पूर्ण कर्मचारी तन्त्र र त्यससँग जोडिएका व्यक्ति र तिनको हैसियत औकात सबै तथ्याङ्क आज इन्डियनहरूको हातमा छ। देश यो हालतमा छ हैन। यहाँ चाहिँ राष्ट्र बैंक छ, नेपाल बैंक लिमिटेड छ, तर खाता खोलिन्छ एभरेस्ट बैंकमा हैन। किन? सबै तथ्याङ्क इन्डियनहरूको हातमा दिनको निम्ति। मैले देशको हालत मात्रै भन्दैछु। नम्बर 2, नेपालको सुरक्षा निकाय बेचिसकेको छ। म एउटा उदाहरण दिउँ, एमसीसी जो सम्झौता भयो त्यो सम्झौतासँग जोडिएको एउटा पूरक सम्झौता केपी ओलीको अर्थमन्त्री युवराज खतिवड़ाले गरेको छ 2019 मा। त्यो सम्झौता पढ्नुहोस् एकचोटि खोजेर। त्यसले के भन्छ भने त्यो सम्झौताले के भन्छ भने पूरक सम्झौताले नेपालको सुरक्षा निकायलाई एमसीसीले संयोजन गर्नेछ भन्ने भन्छ। त्यहाँ सिडिओ कार्यालयको त नामै छ हैन, अरूको नाम किटेको छैन। सिडिओ कार्यालय मार्फत यहाँको सुरक्षा निकायलाई उसले कोअर्डिनेसन गरेर काम गराउन सक्ने कुरा त्यो पूरक सम्झौतामा छ। सुरक्षा निकाय भनेपछि त्यहाँ सेना पनि पर्यो, पुलिस पनि पर्यो, अनुसन्धान पनि पर्यो, सिडिओ कार्यालय पनि पर्यो हैन। र एमसीसी स्वायत्त संस्था हो, नेपालको कन्ट्रोलमा छैन। संसद पारित भएको दिनदेखि त्यसलाई स्वायत्त भन्ने घोषणा गरिएको छ। अमेरिकी कानुन लाग्ने भनेको छ, अमेरिकी कानुनसँग बाजिने नेपालका कानुन निष्क्रिय हुने भनेको छ। अब त्यो संस्थाले यहाँको सुरक्षा निकाय कोअर्डिनेसन गर्ने भनेको छ। सुरक्षा निकाय बेचिसके
अब अर्को एउटा घटनामा जस्तो इम्बोस्ड नम्बर आएको छ। इम्बोस्ड नम्बर के हो भन्छ भने त्यो सबै तथ्याङ्कहरू बाहिर दिने योजना हो त्यो, हैन? किन त्यो इम्बोस्ड नम्बरभित्र जो एउटा झन्डा अथवा कुनै चिन्ह हुन्छ, अब त्यसमा एउटा चिप्स हुन्छ, त्यहाँ चिप्स राखिएको हुन्छ, जुन चिप्सले सबै सूचनाहरू बाहिर उपलब्ध गराउँछ, त्यसको निम्ति इम्बोस्ड नम्बर ल्याइएको, चिप्सको निम्ति ल्याइएको षड्यन्त्र थियो। त्यसभित्र अर्को एउटा भाषाको पाटो जोडिएको थियो। यहाँको भाषा सिद्ध्याउनुको निम्ति त्यो अङ्ग्रेजीमै राख्ने एउटा परिपञ्च थियो, त्यसलाई नेपालीमै राख्ने भनिरहेका छन्। यसले व्यापक विरोध भएपछि तर त्यहाँ चिप्स छ र त्यो चिप्सले त्यो गाडीवालाको कुनै पनि गोपनीयता चाहिँ उसको हातमा रहन दिन्न। त्यो सबै विदेशीहरूको चाहिँ तपाईँको कन्ट्रोलमा गयो, हैन? तेस्रो उदाहरण म चौथो उदाहरण दिउँ। राष्ट्रिय परिचय पत्र अस्ति भर्खरै चाहिँ तपाईँको हामीले सुन्यौँ। त्यो खेल गृहकार्य त धेरै पहिलेदेखि हुँदै आएको थियो। रवि लामी छाने गृहमन्त्री भएको बेला उनले हतारमा एउटा निर्णय गरे। माने हामीले जो सरकारले राष्ट्रिय पत्र जो डिजिटल प्रणाली चाहिँ अब बनाउन सुरु गरेको छ, नागरिकता खारेज गरेर यो रुजु गर्ने जिम्मा एउटा विदेशी कम्पनीलाई दिने भनेर उनले त्यो पनि बाहिर मिडियामा आएको समाचार अनुसार विधि प्रक्रिया सबै मिचेर हतारमा एक हप्ता भित्रै, हैन, त्यो एउटा फ्रान्सको कम्पनीलाई दिने भनेर उनले निर्णय गरेका रहेछन्, जो निर्णय पछि यिनीहरूले खारेज गरेको चाहिँ कुरा सुनाएका छन् बाहिर समाचारमा। त्यसले के गर्थ्यो भन्छ भने तपाईँ हाम्रा व्यक्तिगत सबै सूचनाहरू त्यो रुजु गर्ने कम्पनीको कन्ट्रोलमा जान्थ्यो, हातमा जान्थ्यो, हैन? अब यिनीहरूले व्यक्ति पनि बेचिसकेका छन्। नेपाली नागरिकहरूका जति पनि तथ्याङ्कहरू, डेटाहरू छन् सबै बेचिसकेका छन्, हैन? म छैठौँ उदाहरण दिन्छु। जस्तो अहिले नेपालको कुनै पनि नीति, कुनै पनि मन्त्रालयको कुनै पनि नीति यहाँको मान्छेले बनाउँदैन, सबै चाहिँ पश्चिमा एनजिओहरूले बनाउँछन्। जस्तो शिक्षा नीति, स्वास्थ्य नीति, सुरक्षा नीति, जस्तो न्याय नीति लगायत जस्तो वन जङ्गल नीति, कृषि नीति, उद्योग नीति सबै उनले बनाउँछन्। किन भन्छ भने उनले पैसा लगानी गरेका छन्, त्यो पैसाबाट सबै मान्छे किनिसकेका छन्। जस्तो सर्वोच्च अदालत हामीले केही वर्ष अगाडि यस्तो देख्दैन थियो, मान्छेलाई ठुलो भरोसा थियो। सर्वोच्च अदालत आज किन गुण्डाहरूको चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको ताण्डव नाच्ने ठाउँ बन्यो, हैन? सबै किनिसकेका छन्। यो कल्याण राज श्रेष्ठ भन्ने चाहिँ तपाईँको प्रधान न्यायाधीश हुँदा उनको पालामा न्यायालयभित्र एनजिओहरूले लगानी गर्न पाउने जुन चाहिँ नियम बनाए, स्वीकृति दिए, त्यसले चाहिँ देशभरिका सबै अदालत उनले किनिसकेका छन्। आज त्यो एउटा पनि न्यायाधीश होइन, त्यो सबै एनजिओको कर्मचारी हो, हैन? उनले सबै सकिदिए। नीति जस्तो अब त न्याय नीति पनि उनले बनाउने भए, लगानी गरेपछि उनले बनाउने भए, हैन? न्याय नीति उनले सबै नीति उनले बनाउने भने राज्य प्रणाली एनजिओको हातमा बिक्री भइसकेको छ। नीति उनले बनाउने भएपछि, हैन, यिनको हातमा केही नभएपछि उनले राज्य प्रणाली बेची नै सकेका छन्। यस्ता समस्याहरू हामीले चारैतिर देख्छौँ, हैन? न शिक्षा हाम्रो हातमा छ, न स्वास्थ्य छ, न चाहिँ राज्य प्रणाली छ, न सुरक्षा छ, न न्याय प्रणाली छ, न सरकार छ, न यहाँको कर्मचारी छ। यी कर्मचारी हामी देख्छौँ नि। अनि त्यसपछि के हुन्छ भने त्यो अर्काको खटन पटनमा हिँड्ने कर्मचारीमा परिणत भएपछि यिनले कति अराजक व्यवहार गर्छन्, कति चाहिँ स्वच्छन्द छाडा क्रियाकलाप गर्छन् भन्नेका एक दुईवटा उदाहरण हेरौँ। जस्तो अहिले भुटानी बनाएर नेपाली बेच्ने जो धन्दा छ, यो धन्दामा को छ? यो देशको प्रधानमन्त्री सामेल छ। ल हेर्नुहोस्, देश कहाँ पुर्यो? मान्छे बेच्ने धन्दामा देशको प्रधानमन्त्री छ, देशको पूर्व उप प्रधानमन्त्री छ, हैन? यहाँको सचिव छ मन्त्रालयको। अब यो कर्मचारी तन्त्र कसरी चाहिँ तपाईँको देशको भन्न सक्नुहुन्छ, हैन? मन्त्रालयको सचिवले मान्छे बेच्ने धन्दा गरिरहेको छ, त्यहाँ पुलिस पनि जोडिएको छ, पुलिसले त्यो काममा सघाइ गरिरहेको छ र यो घटना सबैलाई थाहा छ। मलाई लाग्छ सेनालाई पनि थाहा छ। यत्रो जासुसी गर्ने, हैन, सारा चाहिँ साँच्चै भन्ने हो भने अर्काको जासुसी गर्ने सूचना बटुल्ने काममा त सेना सबभन्दा अगाडि छ नेपालमा। सेनालाई थाहा नहुने कुरो आएन, तर कोही पनि बोल्दैन। यस्तो अपराधमा कोही पनि बोल्दैन यहाँ। माने देशभित्र केही पनि छैन, हामीले बुझ्ने कुरा केही पनि छैन। यो के कारणले आयो भन्छ भने मैले अघि नै भने नि, सुगौली सन्धिपछि जो नवऔपनिवेशिकता सुरु भयो नेपालमा र 12 बुँदेमा गएर जो उत्कर्षको रूप लियो, हैन, जुन बिन्दुमा राज्यको शक्ति केन्द्र पनि विदेशीहरूको हातमा बुझाइयो, त्यो दिनदेखि नेपाललाई विघटन गर्ने, असफल राज्य घोषणा गर्ने र सिधै आफ्नो तपाईँको एउटा युनिटका रूपमा, एकाइका रूपमा चलाउने जो अभियान विदेशीहरूले सुरु गरे, त्यसको नतिजा हो नेपाल, त्यसको परिणाम हो नेपालको यो तस्बिर। त्यसकारणले मैले चाहिँ अन्तर्राष्ट्रिय घटनाहरूलाई, नेपालका घटनाहरूलाई अन्तर्राष्ट्रिय घटनासँग किन जोड्छु भन्छ भने
दुईटा कारणले। पहिलो कुरो यो देश यहाँका मान्छेले चलाएका छैनन्, हामी यसमा भ्रम पाल्नु हुँदैन, ठुलो भ्रम हुन्छ। किन भन्छ भने कुनै पनि निकाय यिनको हातमा छैन, राम्ररी भित्र हेर्दै जानुहोस्, कुनै पनि निकाय यिनको हातमा छैन। नम्बर 1, यिनी विशुद्ध भाडामा प्रयोग गरिएका कर्मचारी हुन्। यिनको आफ्नो भनेको सत्तामा बस्ने, जागिर खाने र विदेशीको आडमा लुट्ने, देश लुट्ने। किन विदेशी आड दिएर बसेको छ, यिनलाई कसरी पनि केही हुँदैन। जब राज्य नै त्यस्तै भइसकेपछि यिनलाई कारबाही गर्ने, जस्तो कुनै पनि अपराधमा कारबाही किन हुँदैन, हामीले अनौठो लाग्ला हैन। सानातिना मान्छे बीचबीचमा बलिका बोका बनाइन्छन् हैन। जस्तो सुनकाण्डमा 1-2 कर्मचारीले पुलिस फसाइए हैन। अब यस्तै गरेर चाहिँ के अरे चाहिँ आरएनसी काण्डमा, वायु सेवा काण्डमा 1-2लाई तपाईको दण्डित गरियो। अख्तियारले कहिले कहिले नाटक गर्छ, 1-2 तलका मान्छेलाई पक्रेको हैन, मुद्दा चलाएको, दण्डित गरेको नाटक गर्छ। तर मुख्य अपराधीहरू कारबाही किन हुँदैन भन्छ भने त्यो विदेशीले चाहिँ बोकेका मान्छेहरू हुन्, उसको काम गरिरहेका मान्छेहरू हुन्, उसले गर्न दिँदैन र व्यवस्था ठिक मान्छे भट्केला भनी डरले, आम मान्छे भट्केला र त्यो व्यवस्था विरुद्धमा एउटा चाहिँ जनमत बन्ला भनेर बीचबीचमा उनीहरूले आफै गराउँछन् त्यो। फेरि किन त्यो व्यवस्था टिकाउने चाल हो, व्यवस्था टिकाउने र उनले पालेका तर यहाँ एक्सपोज नभइसकेका मान्छेहरूको निम्ति खेल्ने एउटा माहौल बनाउने, यो दुईटा रणनीतिको कारणले उनले बीचबीचमा यस्ता घटनाहरू उप्काइरहन्छन् जो उनले आफै गरिरहेका हुन्छन् र केही सानातिना बलिका बोकाहरूलाई चाहिँ तपाईको काट्छन्, बलिदिन्छन् र त्यसले के भ्रम सिर्जना गर्छन् भन्छ भने यहाँ त न्याय पनि पाइँदैछ, यहाँ त न्याय पनि पाइँदैछ, व्यवस्था त ठिकै छ, कारबाही गर्यो त। जस्तो अहिले भुटानी केसमा बालकृष्ण खाँड शिकार भए, भोलि टोबहादुर पनि हुन्छन्, यस्तै 2-4 जना होलान्, व्यवस्था त ठिक हो, यो त लोकतन्त्र हो हैन, आदि इत्यादि। यो भ्रम चाहिँ तपाईको कायम राख्न, जीवित राख्न र जो अपराधमा मुछेर उनले एक्सपोज गर्दैछ नि त्यो बाहेकका मान्छेहरूलाई अगाडि बढाउन यस्ता घटनाहरू यिनी गरिरहेका छन्। एउटा उदाहरण हामीले देखेका छौँ, विदेशीले सारा देश चलाइरहेछ र अब यसैको अर्को एउटा उदाहरण हामी कहाँ देख्छौँ भन्छ भने जस्तो अहिले यो घन्टी पार्टीको एउटा सांसद उनीहरूले निलम्बन गरेको चाहिँ घटना तपाईँ हामीले सुन्यौँ, ढाका कुमार श्रेष्ठको। निर्वाचन आयोगले त्यसलाई स्वीकृत गर्यो हैन र अर्को एउटा सिफारिस गरिएको मान्छेलाई सांसदको प्रमाणपत्र दियो, एकजना महिलालाई। तर सर्वोच्च अदालतले त्यसलाई रोक्यो हैन, नयाँ नियुक्त भएकोलाई पनि संसदमा जान रोक्यो, ढाका कुमारको कारबाही पनि अस्वीकृत गर्यो हैन केही समयका लागि। यसबाट के बुझ्छौँ हामी? निर्वाचन आयोग एउटा संवैधानिक आयोग हो, सर्वोच्च अदालत अथवा नेपालको न्यायालय पनि संवैधानिक चाहिँ निकाय हो। यिनी दुईटैको संविधान एउटै छ, दुईटैले पढ्ने कानुन एउटै हो, तर निर्णय दुईटा किन हुन्छन्? किन यो विदेशीले गरिरहेछ? यो अराजकता फैलाउने एउटा चाहिँ चालबाजी हो यो हैन। जस्तो पहिले पनि चाहिँ जस्तो रविको काण्डमा यस्तै खेल खेले यिनीहरूले हैन। अब सबै थाहा थियो हैन, रविले अमेरिकाको नागरिकता लिएको त्यो चाहिँ नछोडिकन विधिवत अर्को ज्ञान नपुर्याइकन तपाईको चाहिँ यहाँ पार्टी खोलेको, काम गरेको, चुनाव लडेको, जितेको सबै थाहा थियो, सबै बाटो खोले यिनले। त्यति मात्र हैन, उनले पार्टी दर्ता गर्ने बेला मुद्दा परेको छ निर्वाचन आयोगमा, त्यो हेरेन किन त्यहाँ खेल अर्कै थियो। त्यो उसले पन्छाइदियो पुलिस कहाँ, पुलिसले चाहिँ घर्रामा थन्काइदियो। बिल्कुल कर्मचारी साम्राज्यवादीका बिल्कुल विशुद्ध पेशेवर जागिर खाएका कर्मचारी नै सबै। अनि चाहिँ गृहमन्त्री भइसकेपछि सर्वोच्चबाट अर्को निर्णय गरायो, किन समस्या बल्झाउनु थियो। यहाँ खेलभित्र धेरै छन् यसभित्र हैन। त्यसकारणले गर्दा यस्तै घटना अहिले पनि भइरहेका छन्। निर्वाचन आयोगले एउटा निर्णय गर्छ, सर्वोच्च अदालतले अर्को निर्णय गर्छ, सरकारले अर्को गर्छ, 3 थरी निर्णय हुन्छन्। तर भन्छन् कि यिनको संविधान पनि त्यही हो, यिनका कानुन पनि त्यही हुन्, कोही कसैको नियन्त्रणमा छैन। किन भन्छ भने सबैलाई त्यही शक्ति केन्द्रले अलग अलग ढङ्गले परिचालन गरेको छ, टेर्दैन। दल पनि प्रयोग गरेको छ, दलको नेता पनि प्रयोग गरेको छ, कर्मचारी सचिव पनि प्रयोग गरेको छ, न्यायाधीश पनि प्रयोग गरेको छ, अब अख्तियारको चाहिँ प्रमुख पनि प्रयोग गरेको छ, निर्वाचन आयोग पनि प्रयोग गरेको। अब त्यो कर्मचारीले त जे भन्छ त्यही अनुसार निर्णय गर्यो, अराजकता फैलाउने तरिका। त्यसै कारणले मैले अघि भने नि, म फेरि जोड्छु, जस्तो एउटा त मैले अन्तर्राष्ट्रिय घटनाहरूलाई बढी चाहिँ महत्त्व किन दिइरहेको छु, किन भन्छ भने अन्तर्राष्ट्रिय घटना दुनियाँ जसरी अगाडि बढिरहेको छ, दुनियाँ भनेको के भन्छ भने त्यो दुनियाँको आधा हिस्साभित्र हाम्रो देश गिजोल्ने साम्राज्यवादीहरू पनि छन्। अन्तर्राष्ट्रिय भूराजनीति जो उथलपुथलतिर गइरहेको छ त्यसको आधा हिस्सा हाम्रो देश गिजोल्ने साम्राज्यवादी शक्ति हो हैन, अमेरिकन हो, युरोपियन हो र इन्डियन हो। त्यसकारणले गर्दाखेरि विश्व जसरी अगाडि बढिरहेछ त्यो चिजले यिनी शक्तिहरूको नेपालमा दबदबा कुन दिशातिर गइरहेछ त्यो बुझिन्छ
हैन, यिनी बलिया हुँदैछन् वा यिनीहरू कमजोर हुँदैछन्, त्यो बुझिन्छ एउटा। र दोस्रो चाहिँ नेपालको भूराजनीति उनीहरूले नै यस्तो बनाएको हुनाले यहाँ घट्ने कुनै पनि घटनाबाट उनीहरूले के पाउन खोजिरहेका छन् त्यो बुझिन्छ। त्यसकारणले नेपालमा हुने घटनाहरूलाई बुझ्नुको निम्ति उनको रणनीति बुझ्नुपर्छ। त्यसका लागि उनीसँग जोडिएका घटनाहरूलाई बढी चर्चा गर्नुपर्ने हुन्छ, एउटा कारण। दोस्रो कारण के हो भन्छ भने, मैले अघि नै भने नि, नेपाल जस्तो एउटा स्वाधीन छैन, राज्य प्रणाली पुरै गुलाम भइसकेको छ। यस्तो खालको पराधीन देशहरूमा, पराधीन राज्यमा के हुन्छ भन्छ भने, जो आन्तरिक वितण्डा, विकृति, विसङ्गतिहरू देखिन्छन् त्यसको स्रोत त त्यही भित्रै हुन्छ, स्रोत आन्तरिक हुन्छ। जस्तो विदेशी कहाँ खेले त भन्दाखेरि, यहाँका मान्छे दलाल हुँदा, यहाँका मान्छे बिकाउ हुँदा, यहाँका अपराधीहरू पैसामा बिग्दा उनीहरूले खेल्ने ठाउँ पाए। त्यसैले स्रोत यिनीहरू हुन्। स्रोत त आन्तरिकै हुन्छ, तर कारण सधैँभरि आन्तरिक हुँदैन। आन्तरिक पनि हुनसक्छ, तर नेपालको अहिलेको अवस्था आन्तरिक कारणले सिर्जना भएको होइन, यो कारण बाहिर छ। त्यसकारणले स्रोत हामीभित्र छ, त्यही कमजोरी हामीभित्र छ, त्यही पाटोलाई उनले पक्रेका छन्, त्यहाँभित्र छिरेका छन् र आफ्नो कारण लागू गरेका छन्। होइन, त्यो कारण उनको छ, कारण बाहिर छ। जब कारण नै बाहिरको छ भने अब यहाँभित्र घट्ने घटनाहरूलाई यिनका बीचको घटना हो भनेर तपाईँ हामी केही पनि बुझ्दैनौँ। समस्या त्यहाँ छ, होइन। कारण जस्तो यहाँको भूराजनीति किन भयो, यो त अमेरिकन स्वार्थको कारणले भयो, युरोपियन स्वार्थको कारणले भयो, इन्डियन स्वार्थको कारणले भयो। उनको स्वार्थको कारणले यहाँ केसम्म भए, उनको स्वार्थको कारणले यहाँ देशका नाम बदल्ने प्रस्ताव आए माओवादीबाट पहिले 63 सालतिर। यहाँ चाहिँ झन्डा बदल्ने प्रस्ताव आए, होइन। सारा साम्प्रदायिकमा देशलाई चाहिँ साम्प्रदायिक चाहिँ तपाईको युद्धमै लग्ने खोजियो, हैन। संहिताको नाममा त्यसमा आत्मनिर्भरको अधिकार जोडेर नेपालबाट छुट्टिने हक स्थापित गर्न खोजियो। सबै कामहरू भए, नागरिकता बेचियो, विदेशीलाई दियो, सबै कामहरू भए। त्यसकारणले यो शक्तिले जुन कारणले नेपाल यस्तो बनायो, ती कारणहरूलाई हामीले नहेरिकन हामी देशभित्रका घटना बुझ्दैनौँ। त्यसकारणले देशभित्र जो घटना घट्छन् त्यसका कारण यहाँ छैनन्, त्यसको स्रोत मात्र यहाँ छ। त्यो स्रोत समातेका छन्, कारण हामीले बाहिर नै खोज्नुपर्छ। त्यो कारणले पनि अन्तर्राष्ट्रिय घटनाहरूको चर्चा नगरिकन हामी नेपालको कारण नै बुझ्न सक्दैनौँ। जस्तो एकछिन मान्नुहोस्, एउटा उदाहरण, मदन भण्डारीको हत्या किन भयो, हैन। त्यसलाई हामीले अब अमर लामाले गर्यो, हैन। यस्तो चाहिँ हल्का फुल्का ढङ्गले गयौँ, अथवा चाहिँ तपाईँको यहाँको अर्को कुनै शक्तिले गर्यो, यस्तो हल्का फुल्का ढङ्गले मात्रै गयौँ भने हामी केही पनि बुझ्दैनौँ, हैन। यहाँको भूराजनीति हामी बुझ्दैनौँ, हैन। जस्तो मदन भण्डारी मारिसकेपछि के भयो हामी त्यो हेरौँ, सर्लक्कै एमालेको एनजिओकरण भयो र आजका दिन त्यो घटनापछि आजका दिनसम्म एमाले भनेको एनजिओको सञ्जाल हो। त्यो पार्टी राजनीतिक पार्टी नै होइन, त्यो सबै एनजिओले चलाएको पार्टी हो, हैन। त्यसबाट उनले के गरे भन्छ भने, एउटा वामपन्थी वृत्तभित्र अथवा वामपन्थी विचारभित्र जो एउटा साम्राज्यवाद विरोधी, हैन, जुन एउटा वैचारिक पाटो थियो त्यसलाई मारिदिए, त्यसलाई मारिदिए। अब सबै एनजिओका कर्मचारी भइसकेपछि, पैसामा किनिदिसकेपछि अहिले कसले साम्राज्यवादको विरोध गर्ने? देशभक्ति, वामपन्थी चाहिँ खेमाको देशभक्तिलाई मार्ने, वैचारिक रूपमै मार्ने र आफ्नो चाहिँ तपाईँको योजनामा चलाउने एउटा रणनीतिको हिस्सा थियो दासढुङ्गा, हैन। अब त्यो कारण बाहिर थियो, मैले भन्न खोजेँ त्यति। स्रोत त यही थियो, हैन। किन एमालेभित्र त्यस्ता किन्न सकिने मान्छे थिए, किनिदिए, पक्रे, स्रोत पक्रे। त कारण के हो भन्छ भने, कारण चाहिँ उनको रणनीतिक स्वार्थको निम्ति एमालेलाई साम्राज्यवादीकरण गर्ने स्वार्थ हो, स्वार्थ उनको हो, कारण त्यहाँ छ, हैन। जस्तो माओवादी युद्ध त्यही हो, हामीले जति देख्यौँ नि, के दियो माओवादी युद्धले? आज हेर्नुहोस् देशको दुर्दशा, हैन। कारण अर्कैको थियो, अर्कैले आफ्नो कारणको निम्ति माओवादी प्रयोग गरेको थियो। हामीले दरबार काण्ड, हत्याकाण्ड हेऱ्यौँ, दरबार हत्याकाण्ड त यहाँ के देखिन्छ? एक थरीले दिपेन्द्र हो भने, हैन, दिपेन्द्रसँग जोडेर मानव कारणै दिपेन्द्र हो जस्तो गरे, हैन। जो चाहिँ त्यो हत्याका हतियार थिए अथवा त्यो हत्याकाण्डबाट उनले खाएका थिए, त्यो सारा कित्ताले दिपेन्द्रलाई जोड दियो, दोष दियो। अर्को थरीले चाहिँ जस्तो सेनाको संलग्नताको कुरो उठायो, हो, सेनाको पंक्ति पनि संलग्न छ, त्यसबेलाको नेतृत्व संलग्न छ, तर विशुद्ध रूपमा त्यो उसको आन्तरिक पहल मात्रै होइन, सेना जस्तो आफ्नो निम्ति सेनाले गरेको होइन। त्यो के गर्यो त भन्दाखेरि, मैले अघि नै भने नि, राज्यको जो शक्ति केन्द्र हो नि, जस्तो हिजो राजाहरू थिए, आज चाहिँ तपाईँको केही पनि छैन, हैन। एउटा मियो हुन्छ, राज्यलाई थाम्ने एउटा मियो हुन्छ, घरलाई थाम्ने चाहिँ कतै घरधुरी हुन्छ पुरानो शैलीको घरमा, आधुनिक घरमा पिलर हुन्छ। हाम्रो शरीरमा चाहिँ तपाईँको पछाडिको हड्डी छ, ब्याकबोन छ, यसले हामीलाई सिधा बनाएको छ। राज्यलाई थाम्ने एउटा शक्ति केन्द्र हुन्छ, त्यो हिजो राजा थियो, राज संस्था थियो, त्यसलाई ढालेको हो उनीहरूले। उनले व्यक्ति वीरेन्द्र मारेको होइन, त्यसले राज्यको शक्ति केन्द्र ढालेको हो। कसको स्वार्थ?
हैन सेनाको के स्वार्थ कांग्रेसको के स्वार्थ एमालेको के स्वार्थ अथवा त्यसमा संलग्न हुने अपराधीहरूको के स्वार्थ कसैको केही यहाँ त देखिने गरी स्वार्थ पूर्तिवाद त देखिएन हैन त स्वार्थ अर्कै थियो अर्कै शक्तिको थियो त्यो के थियो भन्छ भने नेपालको राज्यको शक्ति केन्द्र ढालेर समाप्त पारेर त्यो आफ्नो हातमा लिने जुन अन्तर्राष्ट्रिय शक्तिहरूको षड्यन्त्र थियो त्यसको उपज थियो दरबार हत्याकाण्ड त्यसकारणले हामीले त्यो विदेशी रणनीतिलाई नबुझिकन त्यसको चाहिँ त्यसभित्रको कारणलाई नबुझिकन हामीले दरबार हत्याकाण्डै बुझ्दैनौँ त्यसकारणले मैले देशका सबै घटनाहरूमा अन्तर्राष्ट्रिय घटनाहरूलाई अन्तर्राष्ट्रिय शक्तिहरूका रणनीतिहरूलाई उनका योजनाहरूलाई विशेष गरिकन हाम्रो देशको विरुद्धमा लागिपरेका जुन शक्तिहरू छन् अब उनको स्वार्थसँग जोडिएका प्रत्येक घटनाहरूलाई मैले नेपालको राजनीति भू राजनीतिसँग जोडेर हेर्ने कारण त्यो हो त्यसकारणले मेरो यहाँहरूलाई अनुरोध के हुन्छ भने हामी यसो गर्न सकेनौँ भने हामीले देश कहिले पनि बुझ्दैनौँ र देश यस्तो जसले बनायो त्यो मुख्य शक्ति पनि हामी बुझ्दैनौँ हैन मैले एउटा चीज हामीले हेरौँ जस्तो एउटा त यहाँका मान्छे त वाहक हुन् प्यादा प्रयोग गरेका प्यादा हुन् हैन हामीले जस्तो चेसको गोटीमा चेस खेल्दाखेरि प्यादाहरूलाई ढकेल्ने हुन्छ नि प्यादा ढकेलिन्छ अरूलाई खेलाइन्छ हैन अब त्यो खेलमा त्यो प्यादा मूल पात्र हुँदैन मूल पक्ष हुँदैन त्यसलाई धकेल्ने औँलाले धकेल्ने अथवा चाहिँ एक ठाउँबाट अर्को सार्ने जुन पात्र हुन्छ मुख्य खेलाडी त्यो हो त्यसकारणले यिनी जो सत्तामा प्रयोग गरिएका छन् यिनी प्यादा मात्रै हुन् हैन यिनलाई यता चाहिँ तपाईको खेलाउने कि उता खेलाउने कि यो कामको निम्ति खेलाउने कि त्यो कामको निम्ति खेलाउने त्यो निर्णय गर्ने शक्ति अर्को छ त्यो शक्ति बाहिरको साम्राज्यवादी शक्ति हो र त्यससँग जोडिएको नेपालको भू राजनीतिसँग त्यससँग जोडिएको जुन स्वार्थ हो त्यो स्वार्थ नै देश यस्तो हुनुको मुख्य कारण हो त्यसकारणले हामीले त्यो कारण नबुझिकन हामी देश बुझ्दैनौँ त्यसकारणले यसलाई बुझ्नको निम्ति दुईटा कुरा मैले यति भनिर सकेँ पहिलो कुरा त सुगौली सन्धिपछि नेपाल नव औपनिवेशिकताको चरणबाट गुजिरहेछ गुलामीको अवस्थामा छ गुलामले आफै निर्णय गर्न सक्दैन यो हामीले आफ्नो घर व्यवहार नै देखेको कुरा हो जस्तो कसैका घरमा रैती राख्ने चलन छ कतै चाहिँ तपाईको अब के रे हरुवा चुरुवा भन्छ कतै रैती भन्छ कतै कमैया भन्छ उनलाई त्यो घरभित्र कुनै निर्णय गर्ने अधिकार हुँदैन त्यसकारणले राज्य कस्तो छ पहिले हामी त्यो बुझौँ राज्य गुलाम छ भने हैन यो राज्यमा काम गर्न खटाइएको मान्छेलाई सो निर्णयको अधिकार हुँदैन त्यसकारणले नेपालका घटनाहरू विशुद्ध यिनको इच्छाबाट वा यहाँ आन्तरिक कुनै परिवेशबाट उत्पन्न हुँदैनन् हैन त्यसको स्रोत बाहिर हुन्छ नम्बर 1 हामीले बुझ्नै पर्ने कुरा त्यसमा थप नेपालको अहिलेको जो अवस्था छ यो अन्तर्राष्ट्रिय जो ध्रुवीकरण छ त्यो पाटोसँग अभिन्न रूपमा जोडिएको छ जस्तो पश्चिमी संसार कमजोर हुँदैछ पूर्वीय दुनिया उठाउँदैछ अब जस्तो चीनको उदय भयो रुसको उदय पुनरोदय भयो अब इन्डिया उदाउँदैछ ब्राजिल उदाउँदैछ त्यसकारणले यो उदय र अस्ताचल हैन अस्ताउने जो प्रक्रिया छ अब यसलाई आफ्नो पक्षमा पार्नको निम्ति जो टकराउ विश्व राजनीतिमा सुरु भयो जुन ध्रुवीकरण सुरु भयो त्यसको असर नेपालमा परिरहेको छ हैन विश्वको अरू ठाउँ पनि परेको छ जस्तो ताइवानमा परेको छ मध्यपूर्वमा परेको छ युक्रेनमा हामीले देखिरहेका छौं भोलि अफ्रिकामा त्यो घटना घट्छ अथवा चाहिँ तपाईको भोलि पाकिस्तानमा त्यो पर्यो पाकिस्तान हामीले देखिरहेका छौं र संसारका धेरै भागमा यस्तो चाहिँ असर परिरहेको छ जहाँ जहाँ उनीहरू खेलिरहेका छन् नेपाल त्यस्तै एउटा चाहिँ तपाईको कडी हो त्यो बिन्दु हो त्यसैले गर्दाखेरि हामीले नेपाललाई हेर्दा हामी चाहिँ अन्तर्राष्ट्रिय उथलपुथल अन्तर्राष्ट्रिय ध्रुवीकरण अन्तर्राष्ट्रिय समीकरणबाट बाहिर राखेर हामी नेपाल हेर्ने गल्ती नगरौँ नम्बर 1 दोस्रो चाहिँ नेपालमा जति घटना घट्छन् यसबाट साम्राज्यवादी शक्ति बाहिर छ यसबाट असंलग्न छ यो भ्रम पालेर हामी नेपालका घटनाहरू नहेरौँ गल्ती नगरौँ र तेस्रो चीज नेपाल जस्तो गुलाम राज्य प्रणाली भएको देशमा हैन यहाँका निर्णयहरू जति पनि हुन्छन् गलत वा अन्य प्रकारका कुनै पनि निर्णयहरू त्यो विशुद्ध यहाँको मान्छेले आफ्नो दिमागले गर्छन् भनी यो भ्रम पनि नपालौँ त्यसकारणले मैले अन्तर्राष्ट्रिय परिस्थितिलाई बढी जोड दिने गरेको छु त्यो मेरो आफ्नो हेराइ हो आफ्नो बुझाइको एउटा कोण हो एउटा एंगल हो मलाई लाग्छ यो नै सत्य हो आजसम्म मैले देखेको अनुभव गरेको यो नै सत्य हो हामी सबैले पनि यसै तरिकाले दृष्टिकोण बनाउन थाल्यौं भने मलाई लाग्छ देशको पक्षमा एउटा राम्रो जनमत बन्छ हस् धन्यवाद।